हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य समाचारहरू। देशभर 3,481 जना कोरोना संक्रमित थपिए, 30 जनाको मृत्यु। कुलमान घिसिङ भन्छन्, चुनौती स्वीकार्दै आएको छु, निराश बनाउँदिन। शैक्षिक गुणस्तर वृद्धिको लागि भरतपुर महानगरले दियो 5 स्कुल बस। राजीनामा पत्रमा पोखरेलले भने, अवाञ्छित र जनादेश प्रतिकूल काम भयो। र 20 युनिटसम्म खपत गर्नेलाई बिजुली निशुल्क दिने सरकारको निर्णय। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा देशभर थप 3,481 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10,907 PCR परीक्षणमा 2,616 र 5,749 एन्टिजेन परीक्षणमा 865 जना गरी 3,481 जनामा संक्रमण पुष्टि भएको हो, जसमध्ये काठमाडौँ उपत्यकामा 964 संक्रमित भेटिएका छन्। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 30 जनाको मृत्यु भएको छ। यता चितवनमा आज 171 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य कार्यालय चितवनका अनुसार भरतपुर महानगरपालिकामा 130 जना, खैरहनी नगरपालिकामा 8 जना, माडी नगरपालिकामा 12 जना, रत्नगर नगरपालिकामा 8 जना, राप्तीमा 8 जना, कालिकामा 3 जना, इच्छाकामनामा 2 जना संक्रमित थपिएका हुन्। यो सँगै चितवनमा सक्रिय संक्रमितको सङ्ख्या 2,407 जना पुगेको छ, जसमध्ये घरमा आइसोलेसनमा 2,222 जना, अस्पतालको आइसोलेसनमा 180 जना र सार्वजनिक आइसोलेसनमा 5 जना रहेका छन्। आज चितवनका 2 जना सहित जिल्लामा अहिलेसम्म 356 जनाले कोरोना संक्रमणबाट ज्यान गुमाएका छन्। नेपाल विद्युत प्राविधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले चुनौतीलाई स्वीकार गर्दै सरकारले दिएको जिम्मेवारीलाई पूर्ण रूपमा आत्मसात गरेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अघिल्लो कार्यकालमा लोडसेडिङको अन्त्य, घाटामा गएको संस्थालाई नाफामा लगेर नयाँ अध्याय सुरु गरेको तथ्य पेश गर्दै घिसिङले भन्नुभयो, यसपटक त्यति बेलाको भन्दा ठुला र विशाल चुनौती छन्, त्यसलाई स्वीकार गरेर आएको छु। मेरो एक्लो प्रयासले मात्रै केही हुँदैन, हामी सबै मिलेर काम गरौँ, देश, जनता र राष्ट्रका अपेक्षा पूरा गर्न सकिन्छ। आफूले प्राविधिकरण छाडेर गएपछि सुरु भएका सकारात्मक कामलाई अगाडि बढाउने र गलत काम भएका छन् भने त्यसलाई सुधार गरेर अगाडि बढ्ने उहाँले आफ्नो कार्ययोजना रहेको सुनाउनुभयो। अघिल्लो पटकभन्दा यसपटक जनताको अपेक्षा बढेको, ऊर्जाको क्षेत्रमा धेरै नयाँ काम गर्नुपर्ने दायित्व थपिएको भन्दै कार्यकारी निर्देशक घिसिङले भन्नुभयो, मेरो व्यक्तिगत जीवनकै लागि यो सबैभन्दा ठुलो चुनौती हो। नयाँ जोसका साथ काम गरौँ, काँधमा काँध मिलाएर अगाडि बढौँ, विगतका भन्दा ठुला सफलता पाउन सकिन्छ। आम जनताको चाहना, प्राविधिकरणको आवश्यकता र सरकारको योजनाका कारण आफूले प्राविधिकरणमा दोस्रो पटक जिम्मेवारी पाएको भन्दै उहाँले यस कार्यमा सहयोग गर्ने सबैलाई धन्यवाद दिनुभयो। तत्कालीन नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको गठबन्धन सरकारका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारले 2073 भदौ 30 गते घिसिङलाई कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। 4 वर्षे कार्यकाल पूरा गरेर 2077 भदौ 28 गते उहाँले अवकाश पाउनु भएको थियो। आम जनताले प्राविधिकरणमा पुनः घिसिङ आउनुपर्ने चर्को माग गरे पनि तत्कालीन केपी ओली नेतृत्वको सरकारले उहाँलाई जिम्मेवारी दिएन। मन्त्री परिषदमा पुगेको पुनः नियुक्तिको प्रस्ताव समेत अस्वीकृत भएको तत्कालीन ऊर्जा मन्त्री वर्षमान पुनले सार्वजनिक रूपमै बताउनु भएको थियो। भरतपुर महानगरपालिकाले 5 सामुदायिक विद्यालयहरूलाई बस हस्तान्तरण गरेको छ। आज महानगरभित्र रहेका नारायणी नमुना मावि, कविलास मावि, भीमनगर मावि, प्रभात मावि र लक्ष्मी माविलाई महानगरले बस हस्तान्तरण गरेको हो। शैक्षिक गुणस्तरको लागि सामुदायिक विद्यालयलाई बस हस्तान्तरण गरेको महानगरपालिकाकी प्रमुख रेणु दाहालले बताएकी छन्। महानगरले 4 वर्षको दौरानमा विद्यालयका भौतिक संरचनाहरूतर्फ विशेष जोड दिँदै दाहालले भनिन्, महानगरले विद्यालयको शैक्षिक गुणस्तर मात्र नभई भौतिक पूर्वाधारमा पनि विकास गर्दै गएको छ। पछिल्लो समय महानगरभित्र भएका सामुदायिक विद्यालयले विकासको फड्को मार्दै गएको उनले दाबी गरेकी छन्। महानगरले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सँगसँगै भौतिक पूर्वाधारमा पनि जोड दिएको उनले बताइन्। यस्तै कार्यक्रममा बोल्दै नारायणी नमुना माविका प्रधानाध्यापक विष्णु प्रसाद दवाडीले महानगरलाई धन्यवाद दिएका थिए। महानगरले बस सहयोग गरेर विद्यालयको शैक्षिक गुणस्तर
उठाउन खोजेको दवाडीले भने, जसले गर्दा विद्यालयमा विद्यार्थीको संख्या बढ्नुको साथै उनीहरूको पठन पाठनमा समेत टेवा पुग्ने उनले बताए। भीमनगर माविका प्रधानाध्यापक कोमलनाथ घिमिरेले बस सहयोगले विद्यार्थीको संख्या बढाउने शैक्षिक क्षेत्रका अपेक्षालाई पूरा गर्न मद्दत गरेको बताए। बस सहयोगले विद्यार्थीको मनोवैज्ञानिक सँगसँगै गुणस्तर शिक्षा दिलाउन सहयोग गर्ने घिमिरेको भनाइ थियो। महानगरभित्रका सामुदायिक विद्यालयमा हाल 5600 विद्यार्थी संख्यामा वृद्धि भएको छ। शैक्षिक प्रशासन शाखाको आयोजनामा गरिएको कार्यक्रममा विद्यालय व्यवस्थापनका अध्यक्ष र विद्यालय प्रमुखहरू लगायतको उपस्थिति रहेको थियो। मुख्यमन्त्री शङ्कर पोखरेलले आफ्नो राजीनामा पत्रमा विपक्षी दललाई विभिन्न आरोप लगाएका छन्। उनले संविधानको धारा 168 को 1 अनुसार उक्त मुख्यमन्त्री विरुद्ध 188 को 4 को व्यवस्था अनुसार पहिलो 2 वर्षमा अविश्वासको प्रस्ताव पेश गर्न नपाइनेमा विपक्षी दलहरू संवैधानिक प्रावधान विपरीत गएको बताएका छन्। विपक्षी दलले प्रदेश सभाबाट 2 जना सांसदलाई राजीनामा, 5 जनालाई कारबाही र 1 जनालाई दल परिवर्तन गराउने जस्ता अवाञ्छित र जनादेश प्रतिकूल अभ्यासहरू गरेको मुख्यमन्त्री पोखरेलको आरोप छ। जसपाले आफ्ना सांसदहरूलाई गरेको कारबाहीलाई पनि पोखरेलले गैर कानुनी भनेका छन्। उनले गैर कानुनी कारबाहीमा परेका सांसदहरू न्यायिक निरूपणको लागि सर्वोच्च अदालत गएका र मुद्दाको किनारा नलागेको अवस्थामा प्रदेश सभाको विशेष अधिवेशनमा हुने छलफलको विचाराधीन मुद्दामा प्रतिकूल असर पर्ने र न्यायिक निरूपणमा समेत प्रभाव पर्ने उल्लेख गरेका छन्। विद्यमान अन्योलताको अन्त्य गरी मार्ग प्रशस्त गर्न नेपालको संविधानको धारा 169 को 1 क बमोजिम पदबाट राजीनामा दिएको पोखरेलले राजीनामा पत्रमा उल्लेख गरेका छन्। मुख्यमन्त्री पोखरेलले लुम्बिनी प्रदेशको स्थायी राजधानीलाई नमुना बनाउने आफ्नो सपना अधुरै रहेको बताएका छन्। राजधानीमा पछि मन्त्रालयका सचिव र कर्मचारीहरूलाई धन्यवाद दिने क्रममा पोखरेलले आञ्चलिक मनोवैज्ञानिक जोड्ने प्रयत्न स्वरूप दाङको भालुवाङ क्षेत्रमा स्थायी राजधानी बनाएको बताए। अबको सरकारलाई स्थायी राजधानीको नमुना बनाउने काममा सहयोग गर्न मुख्यमन्त्रीले सचिवहरूलाई आग्रह गरे। आफ्नो नेतृत्वमा प्रदेशलाई स्थापित गरेको र सरकारले थुप्रै नयाँ काम गरेको उनले उल्लेख गरे। र सरकारले 20 युनिटसम्म खपत गर्ने विभिन्न वर्गको ग्राहकहरूलाई निःशुल्क विद्युत उपलब्ध गराउने निर्णय गरेको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले बुधबार पत्रकार सम्मेलन गर्दै नेपाल विद्युत प्राविधिकरण सञ्चालक समितिले यो निर्णय गरिसकेको जानकारी दिइन्। महसुल बारेको निर्णय विद्युत नियमन आयोगले गर्ने भएकाले त्यहाँ प्रस्ताव पठाइएको छ। आयोगले निर्णय गरेको दिनबाट त्यो महसुल दर लागू हुनेछ। यसअनुसार महिनामा 20 युनिट मात्रै खपत गर्ने ग्राहकले 30 रुपियाँ माथिको डिमान्ड शुल्क मात्रै तिर्दा हुनेछ। मन्त्री भुसालले विभिन्न स्तरका जनतालाई राहत दिने गरी यस्तो निर्णय भएको बताइन्। मन्त्री भुसालले स्यालो ट्युबवेल सिद्धान्तकृत र साना कृषिहरूलाई जीवनस्तर उठाउने माध्यम भएकाले विद्युत बढी माग हुने समयमा महसुल 80 र अन्य समयमा पूर्ण रूपमा छुट भएकाले मन्त्री भुसालले विभिन्न स्तरका जनतालाई राहत दिने गरी यस्तो निर्णय भएको बताइन्। मन्त्री भुसालले स्यालो ट्युबवेल सिद्धान्तकृत र साना कृषिहरूको जीवनस्तर उठाउने माध्यम भएकाले विद्युत बढी माग हुने समयमा महसुल 80 र अन्य समयमा पूर्ण रूपमा छुट दिने घोषणा पनि गरिन्। यसबाट 3,88,000 घरधुरीका कृषकहरूको जीवनस्तर उठाउन महत्त्वपूर्ण योगदान हुनेछ। उनले भनिन्, यस्तो सहुलियतबाट आगामी दिनहरूमा कृषकहरू स्वतःस्फूर्त रूपमा ट्युबवेल जडानमा प्रोत्साहन मिल्ने र सिंचित क्षेत्रको विस्तारमा महत्त्वपूर्ण योगदान हुनेछ। अब डिप ट्युबवेलमा विद्युत बढी माग हुने समयमा महसुलको 50% र अन्य समयमा 80% छुट दिइनेछ। यसबाट ट्युबवेलहरू पूर्ण क्षमतामा सञ्चालन भई 75,000 घरधुरी कृषकहरू लाभान्वित हुने, बाली सघनता र कृषि बाली उत्पादन वृद्धि भई खाद्य सुरक्षा र व्यापार घाटा न्यूनीकरणमा योगदान दिने मन्त्रालयको दाबी छ। यसअघि सञ्चालनमा आई विद्युत महसुलको बक्यौताका कारण सञ्चालन हुन नसकेका डिप ट्युबवेलहरू पुनः सञ्चालन हुने अवस्था आएमा जरिवाना छुट दिई विद्युत लाइन पुनः जडान गरिनेछ। उनले भने, यसबाट विद्युत महसुलको कारणले बन्द भएका ट्युबवेलहरू पुनः सञ्चालनमा आउनेछन्। सतहको पानी लिफ्ट प्रविधि प्रयोग गरी कृषिमा प्रयोग गर्ने कृषकहरूलाई विद्युत बढी माग हुने समयमा 50% र अन्य समयमा 80% छुट दिइनेछ। यसबाट नगदे बालीको व्यापक विस्तारमा सहयोग पुग्ने मन्त्री भुसालले बताइन्। अवस्थ नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य समाचारहरू पुनः एकपटक। देशभर 3,481 जना कोरोना संक्रमित थपिए, 30 जनाको मृत्यु। कुलमान घिसिङ भन्छन्, चुनौती स्वीकार्दै आएको छु, निराश बनाउँदिन। शैक्षिक गुणस्तर वृद्धिको लागि भरतपुर महानगरले दियो 5 स्कुल बस।
राजीनामा पत्रमा पोखरेलले भने अवाञ्छित र जनादेश प्रतिकूल काम भयो। र 20 युनिटसम्म खपत गर्नेलाई बिजुली निशुल्क दिने सरकारको निर्णय। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला, यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ पनि हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।